तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट विदेशमा तीव्र गतिमा फैलिएको भन्दै अत्यावश्यक काम नपरी विदेश नजान अपील गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार विज्ञप्ति जारी गर्दै नेपालमा उक्त भेरिएन्ट नदेखिएको जनाएका छन्। COVID-19 को ओमिक्रोन भेरिएन्टको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न हुन तथा सावधानी अपनाउनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपील गर्दै आज विज्ञप्ति निकालेको छ। ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका तथा एसियाका केही मुलुकमा तीव्र गतिमा फैलिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनले पनि यसलाई भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा गरेको छ। नयाँ देखिएको उक्त भेरिएन्टलाई समयमा नै सावधानी अपनाई नेपाल प्रवेश हुन नदिन र जनजीवनलाई सामान्य राख्न नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा सबै निकाय तीव्र रूपमा एक भएर काम गरिरहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ।